गाइस आज चाहिँ म अब पानी परेर हैन लास्टै अब घरतिर बसिराखेको छु यार दिक्क लागिरहेको छु भर्खर भर्खर खाना खाएँ अब के गरौँ भनेको हैन अब यस्तो टक्कै याद आयो कि आज चाहिँ हैन अब पानी परेर कहाँ के भएको जम्मेको पानीहरु चाहिँ अब आजको लागि चाहिँ देखाउने म प्रयास गर्दै छु हैन तर जति जनाले मेरो के रे च्यानललाई सब्स्क्राइब नगरे मान्छेहरुले चाहिँ मेरो भिडियो हेरेर रमाइलो गरेर जस के रे लाइक चाहिँ हान्न नबिर्सिनु हैन अब म यता जान्छु म अब घरबाट निस्किसके हैन अब पानी चाहिँ लास परिरहेछ कि अब पुरा खेतीहरु गर्न लागिरहेछ धान रोपाई गर्न लाग्छ हैन अब आफ्नो त धान त पुरा छैन हैन पुरा रोपाई गरिरहेछ कति ठाउँमा त जुगा पनि आइरा होला म आज हाम्रो यो झुलपोखरी डुबानमा परेको छ भनिरहेछ म अब त्यतैतिर जान्छु हैन अनि सानो भिडियोहरु खिचेर पुरा के रे बनायोहरु अब म छाता ओरेर टक्क हिँड्न लागिरहेछु हैन अनि यहाँ चाहिँ अब झुलपोखरी चाहिँ पुरा डुबानमा परिरहेछ भन्ने सुनेको थिएँ अब म त्यतै जान्छु के अब झुलपोखरीतिर गएर हैन पुरा अब भिडियो बनाएर हैन गाइस हाल्न कोसिस गर्छु अब कस्तो हुन्छ राम्रो हुन्छ कि हुँदैन अब जुगा पनि आउने होला जुगाहरु पनि आउने होला हैन अब जुगा चाहिँ अब पानी परेको बेलामा आउँछ भन्छ नि त हैन अब पुरा चप्पल लाएर हिँडिरहेको छु हैन जुगा चाहिँ आउँछ कि आउँदैन थाहा छैन अब यहाँ चाहिँ पुरा अब घाँसहरु हुन्छ अनि जुगा हुने सम्भव हुन्छ पुरा यहाँ पुरा पानी बगिरहेछ है अब कस्तो हुन्छ के हुन्छ हैन म गाइजहरुलाई देखाउँछु अब पुरा पहिला चाहिँ अब मानौ न यो झुलपोखरी भन्ने ठाउँमा चाहिँ हैन पुरा गङ्गटाहरु चाहिँ लास्टै खान्थ्यौं के हामी 10 किलो 15 किलो सम्म बनाएर हैन त्यस्तो खान्थ्यो अब बोरामा हालेर ल्याएर त खान्थ्यौं हैन अब केटाहरु पनि लगभगमा 1-2 जना मात्र हो त यार लगभगमा 15-20 जना हुन्थ्यो सब जान्थ्यो अनि पुरा मार्थ्यो हैन अब झुलपोखरी चाहिँ यो पुरा डुबानमै छ अहिले चाहिँ नजिक गएर हैन हामी प्रयास गर्छु रोपे जस्तो लाग्यो के रे यो धान त होइन यो कोदो हो कि धानै हो यो कोदो त होइन जस्तो लाग्यो पुरा पानीले बगाएर हैन उ भइसकेर छ लक्क ओहो पुरा किचिकिचि पो छ त यार ढला नै फुटिसकेको छ यार यहाँ त पुरा ल पानी यसरी बगिरहेछ गाइस यो चाहिँ सानो बगेर आएको पानी हो यो मान्छेहरु यसरी हिँडिरहेको छ यो झुलपोखरी भन्ने ठाउँमा चाहिँ अब घरै थिएन कि अब अहिले चाहिँ लास्ट घर बढेर हैन बनाएर पुरा गरिसक्यो अब यस्तो बवाल छ कि हैन पहिला हामी यहाँ पुरा गङ्गटाहरु खान जान्थ्यो अब यस्तो अब यता पुरा गङ्गटाहरु खान्थ्यो हैन अब अहिले चाहिँ पुरा धानहरु रोप्ने ठाउँमा पनि प्लटिङहरु गरिसक्यो त्यही भएर अब हैन गङ्गटा खान चाहिँ पाउँदैन अब कति प्रयास पनि गरे हामीले गङ्गटा खानको लागि हैन अब गङ्गटा चाहिँ अहिले सिटीमिटी पाउँदैन अब म हेरौँ आसम्म जान सक्छु हैन रमाइलो गरेर टक्क लाएर पानी परे बेलामा यार छाता ओरेर चाहिँ भिडियो बनाउन आइरहेको छु गाइस जुगा चाहिँ नआओस् लास्ट डर लाग्छ फेरि एक्लै छु फेरि आज एक्लै भएर पनि रमाइलो गर्नलाई हिँडिरहेको छु यार खोला बगिरहेको छ है पुरा अब यहाँ चाहिँ पुरा झर्ना जस्तो आएको छ यार हैन यो हामी कुमा जान्छौँ भने झर्ना भनेर त्यस्तै यस्तो अप्ठ्यारो बाटो भइरहेछ कि यार हैन अब यहाँ चाहिँ पुरा चलक्क झर्ना आएको जस्तो हैन तर झर्ना है तर यो झर्ना चाहिँ हैन है गाइस यो चाहिँ प्लटिङ गरेर राखेको ठाउँबाट हैन अब धेरै पानी भएको भएर चाहिँ पानी बगिराखेको हो तर बवाल दाइ भाउजू चाहिँ पुरा धान रोप्न आइरहेको छ म त अरू मान्छे नै भन्थाले अब के भने आफू रोपौँ भने अब नमिल्ने है अनि दाइ भिन्दा के छ हालखबर अनि किन यो कमाइराखेको कि के अनि आज कामसाम नगइकन पुरा अनि त्यो त मिठो हुन्छ दाइ एकदम सही के यो सबै हामीले नै कमाएको
ए तल देखेको होइन माथि छ माथिबाट पुरै हो अब यहाँ पनि रोप्नुपर्छ यो प्लटिङ गरेको ठाउँमा त्यो पनि रोप्नु ए पर्यो पर्यो दाइ पर्यो के गर्नु अब आजकल कमाइ समय छैन अब खासै पानी रोक्यो भने चाहिँ जाने भन्ने विचार गरिरहेको थिएँ व्यापार त दिँदै चौपट भइरहेछ अघि चाहिँ अब दाईहरूसँग पनि मस गफ गरिसक्यो होइन दाईहरू अब पुरा पानीमा के खाना खान जान्ला दाई ल 12 बजी जाने रे होइन अब पहिला चाहिँ यो पोला कान्लो हुन्थ्यो होइन अब गङ्गटाहरू चाहिँ हामी यहीँ खान आउँथ्यौँ क्या अझ योभन्दा उता चाहिँ अझै धेरै पाइन्थ्यो होइन अब अहिले चाहिँ पुरा प्लटिङ गरेर घरहरू मस्त निक्लेको छ अनि मस्त बनाएर अब यस्तो पानीहरू चाहिँ यस्तो बगेछ कि होइन अझ अब झुलपोखरी डुबानमा जान्छु म झुलपोखरीमा पुरा पहिला त अब त्यहाँ सुनको हाँस आउँथ्यो भन्ने सुनेको थिएँ त्यो चाहिँ अब के अरे उजुनीमा मात्रै भइसक्यो होइन त्यो के भन्छ एउटा उखान जस्तो भइसक्यो अब म चाहिँ त्यहीँ जान्छु अब यहाँ पुरा ल पानी सरर बगेको छ होइन पुरा के अरे चाहिँ यहाँ पुरा धानहरू चाहिँ पुरा रोप्ने गर्थ्यो क्या धानहरू रोपेर होइन अब कति हाम्रो नि अब मेला आउँथ्यौँ पैसा पनि आउँथ्यो होइन अलिअलि पैसा पनि आउँथ्यो अब खाजा खान पाइन्थ्यो अब बाहुन छेत्रीको भयो भने सादा पाउँथ्यो होइन अब निहारहरू प्रायः जस्तो त अब यहाँ बाहुन र निहारहरूको मात्रै पाइन्छ होइन निहारहरूको भएपछि मासु चिउरा खानालाई भए पनि काम गर्न चाहिँ मजा लाग्थ्यो क्या अब बाहुनहरूको चाहिँ अचार आलुहरू चाहिँ मिठो बनाउँथ्यो रमाइलो लाग्थ्यो अब यसपालि अब धेरै भयो लगभगमा 7-8 वर्ष भइसक्यो होला होइन अब धान रोप्ने कामहरू त गरेकै छैन अहिले अब किनभने अब पसल पनि राख्यो फुर्सद पनि छैन अनि त्यही भएर आज चाहिँ म यसो अल्छी लागेको भएर अब पानी पनि परिरहेछ व्यापार पनि हुने होइन अनि त्यही भएर चाहिँ गाउँमा बसेर अब हाम्रो गाउँको एउटा झुलपोखरी भन्ने ठाउँ हुन्छ त्यहाँ चाहिँ म जान लाग्छु त्यहाँ चाहिँ अब पुरा आज डुबानमा परेछ क्या बिहानदेखि हिजो बेलुकादेखि पानी परेको छ अनि पुरा त्यही भएर अलिक डुबानमा छ अनि त्यहीँ गएर चाहिँ होइन भिडियोहरू चाहिँ म निकाल्छु होइन अब कस्तो हुन्छ हेरौँ है गाइस पुरा यस्तो गोरेटो बाटो थियो है माथि छ गोरेटो बाटो होइन अब अहिले यहाँ चाहिँ घरहरू निस्केको भएर चाहिँ होइन यहाँ घरहरू पुरा बनाइराखेको छ अनि यहाँ चाहिँ पुरा अहिले ढलान गरिसक्यो क्या ढलान गरेर पनि अब है घरहरू हेर न मेरो गाइस घरहरू चाहिँ अहिले पुरा अब यो पहिला त अब यो ठाउँ त धान रोपेरै खाने हो होइन अब अहिले धान रोप्न त सक्दैन मान्छेहरूले अब बेच्ने घर बनाउने अनि यो च्याउ खेती टमाटर खेती मस्त हुन्छ अब नयाँ बस्ती बढिसकेपछि बाटो पनि कति चाँडै ढलान गरिदिने है मान्छेहरू रोपाइहरू पनि गरिरहेछ है हाम्रो देखिँदैन होला जुम गर्नुपर्छ जुम गऱ्यो भने चाहिँ खासै राम्रो चाहिँ आउँदैन मेरो मोबाइल चाहिँ अलिक सस्तो छ होइन अब सस्तो भएको भएर चाहिँ त्यति आउँदैन यस्तो पानी बगेको छ मजा आउँछ पानीमा सकाइसकेको छ होइन पानी चाहिँ भक्काल बढेर छ होइन अब म चाहिँ लगभग झुलपोखरी चाहिँ आइसक्यो होइन अब यो चाहिँ खासै अब झुलपोखरी चाहिँ होइन यो चाहिँ अब मानौँ न धान रोपेको ठाउँ होइन झुलपोखरी चाहिँ लगभग सर यता यस्तो गरिसक्यो होइन यो रोड भयो नि यो रोड भइसकेपछि चाहिँ झुलपोखरी चाहिँ यो साइडमा पर्छ क्या अनि डुबान पनि परिसक्यो घरहरू होइन म लगभग अझै अगाडि गएर बनाउँछु होइन पुरा अब म अर्काको बारीतिर हिँडिराखेको छु देख्यो भने पुरा कराउने हो कि होइन म चाहिँ अब पानी परे बेलामा को निस्किन्छ र है पानी परे बेला चाहिँ कोही निस्किँदैन होला हो झुलपोखरी चाहिँ यो भन्छ क्या गाइस ए हो कति जुगा आयो क्या गाइस जुगा चाहिँ नआओस् है म फेरि लास्ट डर लाग्छ यार अब यो चाहिँ झुलपोखरी भन्छ पहिला चाहिँ पानी हाँसहरू पुरा यहाँ आउने गर्थ्यो होइन अब अहिले त पुरा भइसक्यो यो चाहिँ अब खोला हामी अब सानो बेलामा त होइन यहाँ पुरा पौडी खेलेर होइन रमाइलो गर्थ्यौँ क्या यहाँ अनि अब गङ्गाटा चाहिँ यहाँ अति पाउँथ्यो
गङ्गटा खाना नभए पनि हामी आउँछौँ खस्ला नि फेरि यार बाटो एकदम अप्ठ्यारो छ होइन अलि हाइफी पनि रहेछ सर र अझै म उता जान्छु च्याङले ज्यान पनि छाड्यो त्यसले हो यस्तो अखा क्या अब पहिला कहाँ यस्तो ठाउँ पाउँथ्यो त है पहिला त पुरा अब यहाँ कहाँ यस्तो हुन्थ्यो यार गाइस यहाँ त पुरा गोरेटो पाटो हुन्थ्यो अनि माटोको कान्लो अहिले त ढुङ्गाहरू छ है पानीहरू पनि यस्तो अखा छ कि होइन बगिरहेको क्या कस्तो रमाइलो छैन यहाँ पुरा अनुहार चाहिँ देखेको छैन होइन पानी रोड हो रोडमा पानी बगिरहेको छ सर र म चाहिँ अब अलिकति उता झुलपोखरीको मेन ठाउँमा जान्छु मामा घरमा पनि आइसक्यो होइन मेरो मामा घर पनि यतै पर्छ मामा पनि बाहिर भर्खर निस्किँदै रहेछ पानी परेको बेलामा अनि चाहिँ यही हो होइन मामा र छोरीहरू निस्किरहेको रहेछ पुरा यहाँ धानहरू पनि रोपिराखेको छ मकैहरू पनि अब पुरा त्यो अब टमाटर खेतीहरू पनि सब गरिराखेको छ होइन यहाँ बिउ खालिरा भन्छ सर होइन यस्तो पुरा रोपाइहरू चाहिँ मस्त छ यार पहिला चाहिँ आफू पनि रमाइलो लाग्थ्यो होइन पानी एक दिनको पानीहरू पनि पुरा जमिरहेछ झुलपोखरीमा पानी चाहिँ मस्त बढिरहेछ अरे एउटा दुईवटा घर यहाँ पुरा डुबानमा परिरहेछ अरे होइन अनि यता अब सबै पहिला यो बाटो के अरे के अरे बन्दै गरेको थियो होला होइन मामा अब अहिले चाहिँ खोलिएर छ पहिला हामी अब यहाँ लुगा धुन आउनु पर्ने हुन्थ्यो लुगा धुइन्थ्यो नुहाइन्थ्यो सब गरिन्थ्यो अब अहिले केही छैन यार पानी चाहिँ अब बगेर छ ठुलै दुईवटा होला रहेछ त यहाँ राख्न पनि ढल चाहिँ दुईवटा राखेर छ ढल चाहिँ होइन पाइप चाहिँ पुरा धान रोपी गरिराखेर छ पानी यस्तो गरेर यो यस्तो गरेर नखोलेको भए त झन् यहाँ झुलपोखरी त डुबान हुन्थ्यो त पुरा बनाएको रहेछ होइन घरहरू पनि छ मान्छेहरू पुरा बिउ उखालेर लिएर आइरहेको छ होइन यहाँ चाहिँ टमाटर खेती होला अब यो कारखाना हो कि के हो पुरा डुबानमा छ बाटो पनि अहिले चाहिँ राम्रो बनाएको छ बाटोहरू पनि खासै राम्रो थिएन यहाँ अहिले चाहिँ अलिअलि भए पनि राम्रो बनाइदिएर छ यहाँ चाहिँ पुरा यिनीहरूको लागि विशेष रिङ बनाउँदै रहेछ घरहरू यहाँ डुबानको कुरा भइसक्यो होइन तर यहाँ चाहिँ खासै अब पानीहरू चाहिँ जम्या नरहेछ जुन पानी जमेको चाहिँ अघि सुरुमा देखाएको ठाउँमा रहेछ अब यता पनि जम्या रहेछ अब यताको चाहिँ खिच्न बाँकी नै छ हो गाइस ल मामा म यस्तो घुमेर आउँछु पानी त भित्रै छ यहाँ त पुरा यस्तो के अरे टहरो बनाइरहेको थियो टहरोमा त मस्त पानी छिरेर बर्बाद भएछ हो मस्त अझ अब आज दिनभरि पानी पर्यो भने यो ठाउँलाई त साह्रै गाह्रो हुन्छ है पुरा यहाँ ताल मेन ताल हुने ठाउँहरू यतै हो मकैबारी पनि रहेछ मकैहरू पनि यहाँ त यस्तो डेन्जर तालै जस्तो बनेको रहेछ होइन अब म यस्तो माथि घुम्छु होइन कता कता के भन्छु सबै देखाउँछु अब यहाँ पिच बनाउनलाई रेडी बनाइसकेको रहेछ होइन तर बाटो पनि अक्खा राम्रो बनाइदिएको रहेछ है अब त्यही त हो नि अब पहिला त लास्टै पानी जमिन ठाउँमा अब घरहरू बिचमा बनाइदिएको छ त्यस्तै हो अन्त डुबान त परिहाल्छ होइन के अरे पहिला त अब पुरा धानहरू रोप्ने ठाउँहरू पनि पुरा घरहरू बनाएर होइन उ गरिसक्यो अब बाटोहरू पनि राम्रो भइसक्यो बाटोहरू राम्रो भइसकेपछि त अब जग्गा किनेर राखेको घरमा त अब्लेट्सी घर बनाइहालिन्छ होइन किनभने आफ्नो जग्गामा घर नबनाएर के भने अब कति मान्छेहरूले झुकाएर पनि बेचेर पनि गरेछ अब होइन गाइस पुरा भाँसेर होइन यस्तो भएछ अस्ति के अरे कुन ठाउँमा बाइक खस्यो भने चाहिँ होइन यहाँ आयो भने गाडी पनि खस्छ पक्का पुरा ल पुरा भाँसेर होइन उता
अब पानीहरू त मस्त परिरहेछ नि त। अहिले मै भाँसिने बेर छैन जस्तो लाग्छ यार। तर बल्यो छ म त भाँसिँदैन होइन, तर गाडीहरू आयो भने चाहिँ कन्फर्म भाँसिन्छ ल। उहाँसम्म रहेछ। अब म चाहिँ यता झुलबोरीको पछाडि आइसकेँ होइन। अब हाम्रो घर चाहिँ यता पर्छ, अनि अब मच्छी गाउँ चाहिँ यता हुन्छ है। मच्छी गाउँ कतिजनाले सुने छ कि छैन, 2 वर्ष कि 3 वर्षको एकचोटि मेला लाग्छ मच्छी गाउँ चाहिँ। यहाँनिर माथि भन्छ होइन। आज मच्छी गाउँ त म गइँदैन होला। अब पुरा इँटा भट्टाहरू थियो होइन। अब अहिले इँटा भट्टाहरू त छैन, इँटाहरू चाहिँ एउटा दुइटा देखिन्छ होइन। पुरा पानी हुन्छ। इँटा भट्टाहरू चाहिँ अब सरकारले सब हटाउनु लाग्यो होला। अब अहिले चाहिँ पानी जमेछ, घरहरू बस्दा निस्किएछ, भाँसिएको छ है। भाँसिन पनि अक्खा भाँसिएको छ। आज घर बसेको पनि ठिकै रमाइलो भयो। अब मस्त घुमिराखेको छु होइन। पानी पर्दाखेरि भिडियो बनाउनेमा पनि छिट्टै रमाइलो होइन। अब आज कति हिजो मैले खोलाबारी आएको पनि भिडियो एउटा हालेको थिएँ, गाइजहरूले खासै त हेरे जस्तो त लागेन होइन। मेरो अब धेरै पनि छैन। अब त्यो चाहिँ हिजो हालेको थिएँ। अब पानी लास्टै परिरहेको छ। काठमाडौँ कति ठाउँमा डुबान भइरहेछ होइन। अब हाम्रो गाउँ चाहिँ अब मच्छी गाउँ भन्छ उसलाई, विशाल त्यस्तो भन्छ होइन। मच्छी गाउँमा अब अहिलेसम्म त्यस्तो काहीँ के भएको छैन। झुलपोखरीमा पनि पानी चाहिँ अब खासै अलिकति उता सुरुमा जुन देखाएको ठाउँमा चाहिँ पानी जमेर छ होइन। अब हाइट अहिले त घरहरू पनि पुरा हाइटमै बनाउनु भएको भएर पनि त्यति डुबानमा चाहिँ परेको छैन। एउटा घर चाहिँ त्यहाँ डुबानमा पर्ने जस्तो कुरा भएको छ। र अब पानी चाहिँ अब त्यो वालै भत्काएर पानी निकाल्ने जस्तो कुरा गरिरहेको छ। किनभने अब भित्र त पानी छिर्न दिनु भएन, वाल भत्काएर त खासै अब कसले के भन्छ र होला र होइन। ल गाइस, अझै म अगाडि जाँदैछु। पानीमा छ्याप्लाक हिँडिरहेको छु होइन। यत्रो पानीहरू अब बगिसकेपछि त अनि झुलपोखरी त होइन भरिहालिन्छ त। अब यो पानी जाने भनेको सिधै झुलपोखरी हो होइन। अब खोलै बग्या जस्तो छ। अब थोरै पानी बगेको भएको हुनु ल। झ्याप्लाक यस्तो कम सानो छ त। अनि यत्रो खोलाबाट पानी आएको त अनि झुलपोखरी भरिहाल्छ नि। अझै यहाँ चाहिँ पहिला अब गङ्गटाहरू खान आउने यहाँ पनि हो। अब प्लटिङ गरेर अहिले खासै केही छैन। 1-2जनाले चाहिँ अब धान रोप्न सुरु गरे होला। धान पनि रोप्छ। अब मानौँ न, कोहीले धान रोप्छ, कोहीले त्यो के भन्छ कोदोहरू पनि रोप्छ होइन। यस्तो भन्नै गाइस गरे यार आएको होला यार। यत्रो पानी आउने भने पनि त होइन, धेरै ठुलो हो नि यार पानी त। अनि यत्रो पानी फलल्लै बगेको छ त। जाने पानी यो जान चाहिँ कहाँ जाने हो, यो कहाँबाट आएको चाहिँ। अब म जाँदैछु होइन, म भिजिसकेँ यार। सबै ठाउँको पानी यहीँ जमेको छ। यत्रो बगेको छ पानी होइन। अब यता माथिबाट पनि पानी आइरहेको छ। अनि ठाउँको पानी एकै ठाउँमा जमेर अनि झुलपोखरीमा झरेपछि त झुलपोखरी त डुबान त परिहाल्छ नि यार। त्यसमा घरहरू बनाएको छ। पानी पनि कस्तो आयो त्यसले। धान रोपेको ठाउँबाट खोलिदिएको रहेछ पानी बढी भएर। माथि चाहिँ अलिकति धेरै ठुलो चाहिँ आएको छैन, जस्ट ठिकै पानी आउने ठाउँमा ढलान गरिसकेपछि यार ढलान कति नै टिकेला र। पानी त देखिँदैन रहेछ होइन, तर पनि पानी चाहिँ
मस बगेछ मजा आउँदो रहेछ गाइस पानीमा चप्लक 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 अनि चप्लक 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 अब माथि बाटो पुगिसक्यो यार अलिकति उकालो थियो से आयो यार जस्ट अब आधी बाटो आइपुग्यो अब अन्त कतै जाँदिनँ अब घरतिरको बाटो हिँड्न पर्ने हुन्छ होइन घरतिर को लाग्न पर्ने हुन्छ त म अब मेन रोड पनि आइपुगिसकेँ होइन छाता ओढिराखेको छु मेन रोड आइसकेँ अब मेन रोडबाट लुखुर लुखुर हिँड्दैछु अब यहाँ चाहिँ पानीहरूको खासै आउँदैन अब बिस्तारै घरतिर जान्छु यहाँ टमाटर खेती होइन टमाटर खेती भन्दा उता चाहिँ झुलपोखरी भन्छ पुरा डुबानमा छ जस्ट उता चाहिँ किर्तिपुर यति चाहिँ मच्छी गाउँ अहिले देखाइराखेको चाहिँ उता किर्तिपुर अब यो ठाउँ चाहिँ रमाइलो छ रमाइलो पनि छ र टमाटर च्याउ खेतीहरू यहाँ हुन्छ प्राइसहरू सस्तो पर्छ लिन आउँ पानी खतरा देखेछ नि पानी गाइस पुगिसक्यो आइटार चाहिँ उयो चोकलाई भन्छ होइन यो जुन ठुलो रुख छ त्यसलाई नै भन्छ आइटार अब आइटारमा पुरा यत्रो यार कहाँको पानी मात्रै झर्या हो कहाँबाट मात्रै निस्क्यो यार हेर त्यहाँ पाइपबाट बुटुङ टुङ टुङ निस्किएको छ यार बो होइन पानी निस्किएको छ ल गाइस म चाहिँ अब भिडियो सिडियो बनाएर होइन गाउँतिर छिरिसकेँ अनि अब गाउँतिरको हालत त खासै केही छैन होइन अब गाउँतिर आइसकेँ अब भ्लग बनाउन कोही छैन भाइ पनि चर्च गयो अब आफू त क्रिस्चियन परेन भाइ चाहिँ क्रिस्चियन पऱ्यो होइन अनि भाइहरू चाहिँ अब चर्च गयो अब के गरौँ भयो अनि भ्लगहरू पनि बनाएर हिँड्यौँ न यही मौकामा भनेर एक्लै हिँडेको छु अझै साथीहरू भयो भने त अझै रमाइलो हुन्थ्यो होला होइन साथीहरू पनि अब खासै छैन अब एक्लै पुरै छाता छ नि छाता साथी हो किनभने पानी परेको बेला चाहिँ छाता नै साथी हुन्छ क्या अब घर पनि आइपुगिसक्यो है अब घरमा आइसकेपछि चट्ट लाएर के अरे उ गरौँ पानी पनि अघिभन्दा त रोक्यो जस्ट घर चाहिँ आइपुगिसक्यो होइन अब अरू त के खासै त्यस्तो केही त बनाउन चाहिँ अब घरमा आइसकेपछि यार एकचोटि ढोका पनि लान रहेछ यार बच्चाले अब पुरा होइन ल घर पनि आइपुग्यो गाइस होइन अब जुगा पो छ कि छैन खुट्टामा जुगा पो हेर्नुपर्ने हुन्छ यार केही त छैन होइन छैन गाइस जस्ट हल्का चाहिँ भिजेको रहेछ अब खासै केही छैन भ्लग पनि बनाएर आइसकेँ होइन अब के भन्नु अरू त मैले गाइस अब म घर पनि आइसकेँ होइन अब कतिजनाले मेरो भिडियोहरू हेरेछ कि छैन मेरो च्यानललाई सब्सक्राइब गरेर होइन फलो गरिदिनुहोस् लाइक हानिदिनुहोस् सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन अब अहिलेको लागि यही भिडियो हाल्छु होइन अब कस्तो हुन्छ के हुन्छ चाहिँ हजुरले हेरेर कमेन्ट पनि गरिदिनुहोस् म माया चाहिँ मान्दिनँ होइन जे भने पनि कमेन्ट हाने पनि खुसी लाग्छ होइन मैले चाहिँ अब आजको लागि चाहिँ विशेष गरेर कहाँ के भयो हाम्रो झुलपोखरीको अलिकति भिडियोहरू बनाएर हाल्न खोजिराखेको छु अब त्यसको लागि चाहिँ बाई बाई गाइज।